नमस्ते सबैलाई तुलसाङ फेसन च्यानलमा तपाईहरु खोटाङको हलेसी महादेवमा जान चाहनुहुन्छ भने तपाईहरु आफ्नो पर्सनल व्हीकलमा पनि जान सक्नुहुन्छ। यदि चाबेल कोटेश्वरबाट जान चाहनुहुन्छ भने डाइरेक्ट फ्रिडे लाग्ने बस सुमोमा जान सक्नुहुन्छ। त्यहाँ पुगेर आफैले पनि होटल बुकिङ गरेर बस्न सक्नुहुनेछ। किनभने मलाई पहिला थाहा थिएन, म ट्राभल एजेन्सीबाट गएको थिएँ, राम्रै भयो र म दर्शन गरेर फर्केँ। सम्पूर्ण मन्दिरको बारेमा र खोटाङ जिल्ला कहाँनिर अवस्थित छ भन्ने बारेमा जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। थ्याङ्क यू सो मच। हलेसी तुवाचुङ नेपालको प्रदेश नम्बर 1 को खोटाङ जिल्लाको 2 नगरपालिका मध्येको एउटा नगरपालिका हो। यो जिल्लाको पश्चिमी भागमा र जिल्लाको सदरमुकाम दिक्तेलबाट करिब 40 किलोमिटर टाढा छ। प्रसिद्ध हलेसी महादेवको नामबाट यो नामकरण गरिएको हो। हलेसी महादेव नेपालको पूर्वी खोटाङ जिल्लामा अवस्थित छ। मन्दिर सानो पहाडको टुप्पोमा सुन्दर र रहस्यमय प्राकृतिक गुफा भित्र अवस्थित छ। दुई पवित्र नदीहरू दुधकोशी र सुनकोशी बीचमा यो मन्दिर पर्दछ। यो 6000 वर्षदेखि अस्तित्वमा रहेको विश्वास गरिन्छ। हलेसी किराँत धर्म, बौद्ध धर्म र हिन्दू धर्मको सङ्गम स्थलका रूपमा चिनिन्छ। गुफामा तिनै धर्मावलम्बीहरूले एकै किसिमको पूजा आजा गर्छन्। हलेसी महादेव मन्दिरको शैक्षिक यात्रामा टाढा टाढाका विद्यालयका शिक्षक विद्यार्थीहरू र भक्तजनहरू आउने गर्छन्। नमस्कार, यो भिडियोमा हामी हलेसी महादेवको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै सेयर पनि गर्न नबिर्सनुहोस् है। हलेसी महादेव गुफाको उत्पत्ति प्रसङ्गका सन्दर्भमा विभिन्न कथा र किम्बदन्तीहरू रहेका छन्। इतिहासका अनुसार हलेसीको नाम नेपाल एकीकरण हुनु अघि यस भूमिमा किराती राजा हैलेसुङले शासन गरेका थिए। सोही शब्द अनुसार हलेसी भन्न गएको बताइन्छ। स्थानीय वासीका भनाइका अनुसार पहिले सत्ययुगमा हलेसी मन्दिर वरिपरि जङ्गल रहेको, त्यहाँ बाघ, भालु, घोरल, मृग, जरायो, कालिज, तित्रा आदि पशुपक्षीहरू प्रशस्त मात्रामा पाइने र त्यस जङ्गलमा धेरै गाउँका स्थानीयवासी किराती जातका मानिसहरूले नै शिकार गर्ने र जीव जन्तुहरू मार्ने गर्थे। त्यो बेलामा हलेसी गुफा लहराले जेलिएर रहेको अवस्थामा भएकाले यस गुफाका बारेमा कसैलाई थाहा थिएन। एक दिन एकजना किराती सिकारीको बाण प्रहारबाट घाइते भएको मृग लडेर हलेसी महादेव गुफाभित्र खसेछ। त्यो मृग लिन जाँदा अँध्यारो गुफाभित्र चम्किलो बत्ती जस्तो ज्योति देखेर सिकारीको आँखा तिर्मिराएर सिकारी बेहोस भएछ। उक्त बेहोस भएको सिकारीलाई भगवान शङ्करले दर्शन दिएपछि यस गुफाभित्र अन्य देवी देवताको पनि उत्पत्ति भएछ। यो देखेर त्यो सिकारीले त्यो मन्दिर आसपास क्षेत्रभित्र कसैले पनि हत्या नगर्नु भन्ने चेतावनी दिएको भनाइरहेको छ। पुरानो धार्मिक मान्यता अनुसार यी दुवै गुफाहरू महादेवले भस्मसुर राक्षसबाट बस्नको लागि खनेका हुन् भन्ने किम्बदन्ती छ। भनिन्छ एकपटक भस्मसुरले महादेवको घनघोर तपस्या गरेछन् र महादेव खुसी भई वरदान माग भन्दा उनले जसको थाप्लोमा हात राख्छु त्यो चूर्ण होस् भन्ने वरदान मागेछन्। महादेवले पनि तुरुन्तै तथास्तु भनी वरदान दिएछन्। भस्मसुरले त्यो वरदान सत्य छ कि होइन भनेर जाँच्न महादेवकै थाप्लोमा हात राख्न खोजेछन्। महादेव डरले त्राहीमाम भएर भागेछन्। भस्मसुरले पनि छोडेनछन्। महादेव हलेसीको चट्टान फोडेर जमिनभित्र पसेछन् द्वारमा आफ्नो बाहन बासाहालाई पाले राखेछन्। बासाहाले युद्ध गरेर भस्मसुरलाई निकै बेरसम्म अल्मलाइदिएपछि त्यतिन्जेलसम्म महादेव पहाड छिचोलेर आकाशमा निस्केछन् र नजिकै जमिन छेडी पातलमा घुसेर लुकेछन्। यसरी त्यहाँ बसाहाथान र महादेव थान दुईवटा गुफा बनेको प्रसङ्ग आउँछ। हलेसी महादेव पातलको गुफामा लुकेपछि विष्णुले मोहनी रूप लिएर नृत्य गर्दै राक्षसलाई भुलाउन आएछन्। एउटी रूपवती आइमाई देखेपछि भस्मसुरले महादेवलाई भुलेछन् र उनैको जस्तो नाच नाच्ने नक्कल गर्दा आफ्नै टाउकोमा हात राख्न पुगी उनी भस्म भएछन्। भस्म भएर रहेको हाडखोर भनी आज पनि च्यास्मिटार भन्ने गाउँमा भएको कालाकाल चट्टानलाई त्यहाँका आदिवासीहरूले देखाउने गर्छन्।
हिन्दू धर्मको श्री स्वस्तानी व्रतकथा अनुसार आफ्ना बुवा दक्ष प्रजापतिले एउटा ठूलो महायज्ञ गरे, जुन यज्ञमा आफ्नै छोरी सतीदेवीलाई सम्म बोलाएनन्। सतीदेवी आफ्नो पिताले यस यज्ञमा नबोलाइकन पनि गइन्। पिताको अपमान सहन नसकेकी सतीदेवीले तत्काल यज्ञस्थलमा नै यज्ञ गृहमा आफैलाई भस्म गरिदिइन्। यज्ञमा हाम फालेर देहत्याग गरेको शरीरलाई महादेवले लिएर संसार डुलाउने क्रममा यहाँ सतीदेवी अङ्गको दाहिने कुहिनो पतन भयो। राजगृह पीठराज गृहेश्वरी देवी उल्कामुखी योगिनी हलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहेको पनि कथामा सुन्न पाइन्छ। गुफासँग उपलब्ध कथा यस्तै छ। जुन गुफाको मुखमा बसाहालाई राखी महादेव आकाशमा निस्किए भनिएको छ, त्यो वारपार छिचोलिएको गुफालाई बसाहथान भनिन्छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको संगम स्थल हलेसीधाम नेपालका थुप्रै तीर्थस्थल एवं पर्यटकीय स्थल मध्येको एक हो। ऐतिहासिक कालमा किराँतहरूका पूर्वज खोक्ची लिम्पा, रैछाकुले, यच्छाकुप्पा हलेसी गुफामा बसेको किम्वदन्ती छ। यहाँ वर्षेनी किराँतको चाट उभौली उधौलीको अवसरमा खोटाङ, भोजपुर, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु लगायतका किराँती भेला भई आफ्ना प्रीतिलाई पुज्ने गर्छन्। अर्कातिर हिन्दू धर्म किम्वदन्ती अनुसार सत्ययुगमा महादेवले भाङ धतुरोले मातेर अर्धचेत भएको अवस्थामा भस्मसुर नाम गरेको राक्षसले मैले जसको टाउकोमा हात राख्छु त्यो जलेर भस्म होस् भन्ने वरदान मागे। भाङमा लट्ठ महादेवले पनि विचारै नगरी तथास्तु भने, तर वरदान पाएपछि भस्मसुरले महादेवकै टाउकोमा हात राख्न खोज्यो। भस्म हुने डरले महादेव भाग्दै जाँदा हलेसीको यसै डाँडालाई फोडेर चट्टानभित्र प्रवेश गरेर त्यही अलप भए। त्यसैले यहाँ महादेवको बास रहेको विश्वास गरिन्छ। महादेव बौद्ध गुरुले वर्षौं तपस्या गरी बुद्धत्व प्राप्त गरिसकेपछि पवित्र भूमि भएको बौद्ध धर्मावलम्बीहरू यस गुफालाई मरातिक गुफा नामबाट एक पवित्र स्थान मान्दछन्। त्यसैले पनि यहाँ वर्षेनी किराँत बौद्ध तथा हिन्दू धर्मावलम्बीहरू हजारौंको संख्यामा भित्रन्छन्। डियर अफिसियल च्यानल सब्स्क्राइब, लाइक, क्लिक द बेल आइकन।